तर राष्ट्रिय राजनीतिमा एउटा रमाइलो परिस्थिति भएको छ। सरकारमा बस्नेहरूले एउटा गठबन्धन बनाएर चुनाव लड्छौं, किनभने यो एमालेसँग नसकिने भयो एक्लै जाँदा भन्ने टुङ्गो गरेका छन्। एमालेलाई हामीले देख्दा सानो ठिक्कको जत्रो देखे पनि राष्ट्रिय राजनीतिमा एमाले कत्रो रहेछ भन्ने चाहिँ हाम्रा अहिले सरकारमा बस्नेहरूले भने। एमालेसँग एक्लै गरियो भने त सबै बढार्ने भयो, त्यसकारण हामी चाहिँ मिलौं अनि मात्र एमालेसँग अलिअलि खुट्टा टेकेर लड्न सकिन्छ कि भन्ने हिसाब गरी। त्यसले गर्दा अहिले चाहिँ नेपाली कांग्रेस, माओवादी, हाम्रो माधव नेपालले बनाएको एउटा सानो सानो पार्टी छ, त्यो खालको पार्टी मधेसवादीहरू एक ठाउँमा उभिएका छन्। अब एमाले अहिले सरकारमा छैन, तर एमाले नै नेपालको सबैभन्दा धेरै सांसद भएको ठुलो पार्टी चाहिँ अहिले पनि एमाले नै। त्यसैले एमाले सानो छ कि छैन, यसले कत्रो काम गर्छ भन्ने हिसाबले विपक्षीहरूले हेर्दाखेरि हामीले देख्ने देखाउने शक्ति भनेको त्यो रहेछ। हामीले अर्को पनि हेर्यौं, एमाले र माओवादी मिलेर करिब 3 वर्षभन्दा अलिक बढी सरकार चल्यो। केपी ओली त्यसको प्रधानमन्त्री हुनुभयो। देशलाई फाइदा हुने केही कामहरू त्यो बेला निर्णय भएर कामहरू देखिए। सबैभन्दा ठुलो काम भूकम्प पुनर्निर्माणको थियो। भूकम्प गएको यतिको वर्ष भयो, तर हजारौं स्कुल, हजारौं स्वास्थ्य चौकीहरू, हजारौं व्यक्तिगत घरहरू यही बेला बनेर सम्पन्न भए। सरकारको ठुलो लगानी त्यसमा भयो। त्यसै गरेर दैनिक झण्डै कहिलेकाहीँ एक दिनमा 2 किलोमिटर सबभन्दा कम नभए एक दिनमा 5 किलोमिटरसम्म कालोपत्रे सडकहरू त्यही बेला बने। र त्यस बेला नै सबैभन्दा धेरै पक्की पुलहरूको पनि निर्माण भयो। र अहिले हामीले देख्ने चाहिँ के रहेछ भन्दा त्यो धरहरा, काठमाडौँमा एउटा बीचमा धरहरा छ, अग्लो घर भन्नु पर्यो त्यसलाई, गोलो घर, त्यो अनि त्यस पछाडि रानी पोखरी भन्ने अर्को पोखरी छ, त्यसको निर्माण पनि यही बीचमा सम्पन्न भयो। त्यो चाहिँ काठमाडौँ जाँदाखेरि ठ्याक्क देख्ने रहेछ र यो बनिएछ है भन्ने। तर त्यो भन्दा धेरै त्यो भूकम्प पीडितहरूको हजारौं घर, स्कुल र अन्य स्वास्थ्य चौकीहरू, सुरक्षाका चौकीहरू पनि त्यो सबै सरकारले सम्पन्न गर्यो। र हामीले पार्टीलाई पनि एउटै बनाएका थियौं। कम्युनिस्टहरूको सिद्धान्त मिल्छ, विचार मिल्छ, किन 2-3टा पार्टी चाहियो भन्ने हिसाबले पार्टीलाई नेकपा एमालेको नाम पनि मासियो, माओवादीको नाम पनि मासियो, नेपाल कम्युनिस्ट पार्टी भन्ने मात्रै बनायो। ठिकै होला, राम्रैसँग चल्छ होला भन्ने थियो, तर पार्टीको नाम गाँस्दैमा मन चाहिँ नमिल्दो रहेछ। किनभने हाम्रो चलन मिलेन छ पहिलेदेखि। एउटा पार्टी झन्डै 12 वर्षसम्म बन्दुक उठाएर सत्ता, बन्दुक पड्काएर लडाईँबाट सत्ता नजितिन्जेलसम्म सत्ता आउँदैन भन्ने विचार बोकेर त्यही अनुसारले काम गरेर फर्किएको पार्टी परेछ। अर्को पार्टी अब लडाईँ गरेर होइन, शान्तिपूर्ण हिसाबले जनताको मन जितेर जनताको भोट पाएर राजनीति गर्नु चाहिँ अहिलेको काम हो भन्ने हिसाबले हामी एमालेवाला लागेका रहेछौँ। हाम्रो कम्युनिस्ट पार्टी भन्दैमा पनि हाम्रो त्यो व्यवहार चाहिँ मिलेन। त्यसले गर्दा हामी पार्टी एउटै बनाए पनि लामो समयसम्म चाहिँ टिक्न सकिएन, किनभने नेताहरूको मन मिलेन। नेताहरूको मन नमिलेपछि के हुँदो रहेछ भन्दाखेरि आफ्नै सरकार ढाल्नु अर्को साथी खोज्नु नपर्दो रहेछ। कम्युनिस्ट पार्टीको सरकार थियो अनि विभाजनको अथवा मन नमिलेको खटपट सुरु भयो। त्यो करिब 1-1.5 वर्ष चल्यो। त्यस पछाडि अदालतमा एउटा मुद्दा पर्यो। नेपाल कम्युनिस्ट पार्टी भन्ने त अर्को एकजना ऋषि कट्टेल भन्नेले उहिले दर्ता गरेर सानो सानो पार्टी राखेको रहेछ। अनि हाम्रो नेताहरू पनि पार्टी दर्ता गर्न चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता गर्न गए। निर्वाचन आयोगले हत्तपत्त दर्ता गरिदियो, तर दुईटाको नाम जुधेछ। अब यता भए त ए र बी, रामबहादुर ए, रामबहादुर बी भन्दा हुन्थ्यो ल, उहाँ चाहिँ माने। नमानेपछि नेपाल कम्युनिस्ट पार्टी भन्ने दुईटा नाम हुन सक्दैन, त्यसैले तपाईहरुको एउटा चाहिँ खारेज हुन्छ भन्ने उल्लेख कुरा गर्यो। उसको कुरा त सुरुमा सुनवाई भएन, तर अदालतमा मुद्दा पर्यो सर्वोच्चमा। नेपाल कम्युनिस्ट पार्टी भन्ने कुनको चाहिँ सदर ठहर छ भनेर अदालतमा बहस हुँदाखेरि पहिला दर्ता गरेको हुँदा ऋषि कट्टेलको पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी सदर हुन्छ। एमाले र माओवादी मिसाएर लगेको पार्टी चाहिँ अहिले बदर हुन्छ भनेर सर्वोच्च अदालतले भनिदियो।
अनि माओवादीको आफ्नै पार्टी भयो, एमालेको आफ्नै पार्टी। यसरी अदालतको कारणले हाम्रो पार्टी छुट्यो। तर अदालतले एउटा मौका दिएको थियो, एउटै पार्टी बनाउने भए अर्कै नाम राखेर 15 दिनभित्रमा मिलाएर आउनु भनेको थियो। नेताहरू भित्रभित्रै झगडा गरेर पर पुगिसकेको हुँदाखेरि त्यो काम भयो। र अहिलेको परिस्थिति चाहिँ के छ भन्दा माओवादी बेग्लै पार्टी छ, सरकारमा छ। हामीबाट छुटिएर गएको एउटा सानो पार्टी पनि छ, माधव नेपालको एकीकृत समाजवादी भन्ने, त्यो अर्कै पार्टी छ। र एउटा एकीकृत कम्युनिस्ट पार्टीबाट यो 3टा पार्टी भएर गयो। तर एमाले अहिले पनि मूलधार हो भन्ने चाहिँ हाम्रो के छ भन्दाखेरि, पार्टी छुटिएर जाँदाखेरि पनि सांसद पद समेत छाडेर धेरैजना माओवादीका नेताहरू एमालेमै बसे। पार्टी चाहिँ छुट्यो तर आफ्नो पार्टी भनेर उनीहरू माओवादीमा फर्किएर गएन। रामबहादुर थापा बादल, त्यसै गरी के भन्छ लेखराज भट्ट, टोपबहादुर रायमाझी भनिएका नेताहरू जो माओवादीमा पनि ठुलै तहमा हुनुहुन्थ्यो, त्यो सबै साथीहरू यतैतिर बस्नु। र माओवादी भनेर जे छुटिएर गएको थियो उसले पूर्ण रूपले माओवादी सबै लान सक्यो। यहाँ गाउँघरको कुरा गर्दाखेरि त हाम्रो जिल्ला कमिटीमा बसेका, एमालेको जिल्ला कमिटी, त्यो बेलाको जिल्ला कमिटीमा बसेका धेरै मानिसहरू माओवादीमा फर्किएर गएर त्यही कमिटीमा बसेर एमाले नै भएर बसे। त्यसले गर्दा हाम्रो परिस्थिति चाहिँ के देख्यो भने, हामी जस्ता कम्युनिस्ट पार्टीका मान्छेहरू जसको सिद्धान्त एउटै छ, विचार एउटै छ, अब धेरैवटा पार्टी बनाएर बस्नु हुँदैन। मैले यहाँहरूलाई अरू पनि केही अनुरोध गरौँ, पार्टी बनाउनका लागि चाहिँ मान्छेको इच्छाले मात्रै हुँदैन। पार्टी बनाउनका लागि संसारमा चलेको सिद्धान्त चाहिन्छ। हामी यो सिद्धान्तलाई पछ्याएर यो हुल बनाउँछौँ भनेपछि बल्ल त्यो पार्टी बनिने। उहिले 2006 सालमा कम्युनिस्ट पार्टी बनाउँदा जम्मा 5 जना मान्छे। अहिले कम्युनिस्ट पार्टीको एमालेको मात्रै सदस्यता 8.5 लाख। देशभरमा कति एमाले छन् भन्दाखेरि रेकर्डेड चिज नै हामीसँग 8.5 लाख मान्छे नेकपा एमालेका चाहिँ पार्टी कार्यकर्ता छन् भनेर हामीले घोषणा गर्छौँ। त्यसले गर्दा हामी के भन्छौँ भनेदेखि, पार्टी बन्नका निम्ति सबभन्दा पहिला विचार र सिद्धान्त चाहिने रहेछ। त्यो विचार सिद्धान्त राम्रो छ भने सबै मानिसले पछ्याउँदै गएर त्यो पार्टी ठुलो हुन्छ। विचार सिद्धान्तका हिसाबले अहिले नेपालमा जम्मा 2टा विचार सिद्धान्त सबभन्दा प्रमुख। एउटा विचार सिद्धान्तलाई पुँजीवादी विचार सिद्धान्त भनिन्छ, पुँजीवादी सिद्धान्त भनेर भनिन्छ। यो पुँजीवादी सिद्धान्त भनेको सारै सम्पन्नहरूले गरिबहरूलाई कसरी शासन गर्न सकिन्छ भनेर बनाएको सिद्धान्त। त्यो सिद्धान्त मान्ने पार्टी भनेको नेपाली काङ्ग्रेस। यसमा सम्पन्नहरूको, ठुला पुँजीपतिहरूको हालिमुहाली हुन्छ। उनीहरूले आफ्नै निम्ति नियम कानुन बनाउँछन् अनि जनतालाई यसरी शासन गर्नुपर्छ भनेर लाग्छ। त्यो एउटा सिद्धान्त हो। दोस्रो सिद्धान्त चाहिँ समाजवादी सिद्धान्त भनिन्छ। यसमा सबै मानिसहरू, तल्लो तहको जनता, गरिब तहको जनता, मध्यम वर्गको जनता, विभिन्न जाति धर्म मान्ने मानिसहरूलाई सँगसँगै कसरी विकास गराउन सकिन्छ भन्ने सिद्धान्त चाहिँ कम्युनिस्टहरूको सिद्धान्त हो। हामीले यसलाई समाजवादी सिद्धान्त भनेर भन्छौँ। संसारमा चलेको सिद्धान्त यति 2टा। त्यसरी यति 2टा सिद्धान्तका आधारमा कसलाई कता मनपर्छ भन्ने एउटा पार्टी रोज्ने हामी सबै नागरिकहरूको अधिकार हुन्छ। पार्टी रोज्दाखेरि हामीलाई साह्रै पुगिसक्यो, साह्रै सम्पन्न भयौँ, साह्रै गतिलो भयो र अब अरूलाई, गरिब जनतालाई हेपेर पनि शासन गर्न सकिन्छ भन्ने आँट आयो भने काङ्ग्रेस हुने हो, गरिबको पार्टीमा बस्ने होइन। हामी सबैले विकास गर्नु छ, हामी सबैको आर्थिक उन्नति गर्नु छ, हामीले अहिलेको समाजलाई परिवर्तन गरेर सबैको स्तरमाथि उठाउनु छ र सबैको अधिकार पनि सबैलाई बराबरी दिनु छ भन्ने मान्यता राख्ने हो भने कम्युनिस्ट पार्टीमा काम गर्नु पर्यो। पार्टी छाड्ने चाहिँ त्यसैले आफ्नो हैसियत, आफ्नो सिद्धान्त, आफ्नो स्तर जस्तो छ पार्टी त्यही अनुसारले छाड्ने। धेरै मान्छेलाई थाहा हुँदैन अनि छिमेकीसँग रिस उठेर अस्ति मलाई त साह्रै नराम्रो गाली गरे नि यो छिमेकीले, म यो नलागेको पार्टीमा लाग्छु भनेर काङ्ग्रेसमा लाग्छ। अनि एउटा गरिब काङ्ग्रेसमा लागेपछि त्यसको अधिकार त्यो पुँजीपतिको पार्टीले रक्षा गरिदिन्छ, त्यसले बनाइदिन्छ त्यसको अधिकार। त्यो हुनै सक्दैन। गगन थापाले त एकचोटि घोषणै गर्नुभयो, काङ्ग्रेसका नेता हुन्, अहिले महामन्त्री पद जितेका छन्। गगन थापाले भने गरिबहरू किन काङ्ग्रेसलाई भोट दिइराखेको, गरिब भएपछि त झ्याम झ्याम सूर्यमा भोट हाल्नु पर्दैन भनेर उनले घोषणा गरे। भनेपछि परिस्थिति के छ भन्दाखेरि आफ्नो पार्टी रोज्ने चाहिँ आफ्नो हैसियत अनुसारले पार्टी रोज्नुपर्छ भनेर हामीले सबै ठाउँमा चर्चा चलाउँछौँ।
हामीले साह्रै सम्पन्न भइयो र साह्रै गतिलो भइयो भनेदेखि लाग्ने पार्टी काङ्ग्रेस नै हो। यता यो गरिबको पार्टीमा अलमल गर्नु झुलिनु जरुरी छैन। तर हाम्रो आर्थिक हैसियत, हाम्रो जस्तो देशमा हामी सबैको आर्थिक हैसियत कमजोर छ। हामी गरिब मुलुकका बासिन्दा छौँ, हाम्रो स्तर कमजोर छ। हामीले प्राप्त गरेको शिक्षा दीक्षा पनि हामीलाई पुग्दो छैन। हाम्रा भौतिक सुविधाहरू भने जति पुगेका छैनन्। देशलाई अझै धेरै विकास गरेर मात्रै जनताको स्तर उकास्न सकिन्छ भन्ने ठाउँमा हामी जब पुग्छौँ, त्यो परिस्थितिमा रोज्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो। त्यसैले सिद्धान्तको यो फरकलाई हामीले छोटो रूपमा बुझ्नुपर्छ। हामी लाग्ने गरिबको पार्टीमा हो कि हामी लाग्ने साह्रै सम्पन्नहरूको पार्टीमा हो, त्यही छान्ने कुरा नै काङ्ग्रेस र कम्युनिस्टको बिचको छनौटको कुरा। हामी पुँजीवादी सिद्धान्त चाहने कि समाजवादी सिद्धान्त चाहने, हाम्रो विचारको लडाइँका आधारमा नै हामीले बेग्ला बेग्लै पार्टी बनाउँदा रहेछ। अब विचार सिद्धान्तको कुराका आधारमा पनि फेरि कम्युनिस्ट पार्टी धेरै छन्, काङ्ग्रेस लगायतका अरू पार्टीहरू पनि छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने अर्को पनि छ। हामीले हाम्रो देशलाई बहुजाति, बहुधर्म, बहुसंस्कृति भएको देश भनेर भन्छौँ। यहाँ धेरै जात छन्, धेरै भाषा बोलिन्छ, धेरै धर्म संस्कृति छ र यो विविधताका बीचमा हामीले धेरै काम चाहिँ त्यो सबैलाई मिलाएर राष्ट्रिय एकता बलियो बनाउनु पर्छ। त्यसकारण हामीले गर्ने काम चाहिँ राष्ट्रिय एकता बलियो बनाउने किसिमको पनि हुनु पर्यो। हाम्रो राष्ट्रिय गानमा भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने त्यो माला बनाउने काम पनि राजनीतिक विचारले डोर्याउनु पर्छ। त्यसले गर्दा हामी यो सबैलाई सँगसँगै कसरी हिँडाउँछौँ? हामीले एक्लै उन्नति गर्ने, एक्लै मात्रै चाहिँ माथि पुग्ने, एक्लैले सबै थोक गर्ने भयो भनेदेखि मैले अघि भनिहालेँ त्यो सिद्धान्त पुँजीवादी सिद्धान्त हुन्छ। तर हामी समाजमा पछाडि परेका, दुःख पाएका, अप्ठ्यारोमा परेका यो सबै मानिसहरूलाई सँगसँगै माथि उठाउने नीति सिद्धान्त विचार राख्नुपर्छ। त्यसैले हामी कम्युनिस्ट पार्टी भन्छौँ र त्यसको आधारमा सबैलाई डोर्याउनुपर्छ भन्ने कुरा राख्छौँ। त्यसभए अरू पार्टी नै हुँदैनन् भन्ने चाहिँ अरू पनि पार्टी हुन्छन्, बनाउन मिल्छ, सकिन्छ। तर एउटा कुरा चाहिँ ध्यान राख्नु होला, जसको नीति सिद्धान्त बलियो छैन त्यो पार्टीको आयु धेरै लामो चाहिँ हुँदैन। हामीले विभिन्न समयमा हाम्रै जिल्लामा पनि देखेका छौँ, मङ्गोल भन्ने पार्टी एकचोटि छ्याप्छ्याप्ती थियो साथीहरू। धेरै ठाउँमा मङ्गोल पार्टीले उम्मेदवार पनि उठाउनु भयो, जित्नुभयो, अगाडि जानुभयो। अहिले हेर्दाखेरि उहाँहरूले कहीँ पनि जित्नु भएन, कहीँ पनि अगाडि उठ्ने उहाँहरूले व्यवस्था मिलाउन सक्नु भएन। किन भन्दाखेरि यसले खास जातको मात्रै कुरा गर्छ। हाम्रो समाज त सबै मान्छेहरू मिसिएको रहेछ, सबै मान्छे सँगै बसेको रहेछ, सबैको इज्जत प्रतिष्ठा अगाडि बढाउनु पर्ने रहेछ। त्यसैले त्यो किसिमको पार्टीहरू धेरै अगाडि बढ्न सकेन। यहाँ धेरै सुब्बा साथीहरू हुनुहुन्छ, लिम्बू साथीहरू हुनुहुन्छ। लिम्बुवान भन्ने पनि पार्टी आयो। लिम्बुवान भन्ने बित्तिकै अरूले राईले, मगरले, अरूले छेत्रीले, बाहुनले लाग्न हुने कि नहुने भन्ने शब्दैबाट प्रश्न भइगयो। अब अरू मान्छे त लागेनन्, कतै कतै चाहिँ झुकेर एउटा बाहुन पनि किन हो, डरले हो कि लागेको पनि देखियो। तर जातका नाउँमा जहाँ पार्टी गठन गरिन्छ त्यसको नीति सिद्धान्त के हुन्छ? त्यो त नीति सिद्धान्त हुँदैन, त्यो जातको मात्रै कुरा हुन्छ अथवा त्यस्तै एउटा क्षेत्रको कुरा होला। त्यसो भएपछि अरू सबैसँग त्यसको मन मिल्दैन, विचार मिल्दैन, अनि त्यो पार्टीहरू फेरि क्रमशः हराउँदै जान्छ। त्यसैले पार्टी बन्नका लागि सबैभन्दा पहिले सिद्धान्त चाहिन्छ भन्ने कुरा त्यही हो। त्यसैले सिद्धान्त नभएको पार्टी क्रमशः बिस्तारै हराउने भएकोले जुन पार्टी जातका आधारमा, अरू विभिन्न आधारमा, क्षेत्रका आधारमा बनिन्छ तिनीहरू क्रमशः हराउँदै जान्छ। हामीले कुनै पार्टी धर्मकै नाममा खोल्यौँ भने पनि त्यस्तै समस्यामा पर्छ। त्यसले गर्दा पार्टी चल्नको निम्ति जे सिद्धान्त चाहिन्छ त्यो सिद्धान्त भएको कि काङ्ग्रेस हो कि कम्युनिस्ट हो। त्योभन्दा अरूतिर परतिरका साथीहरूले केही समय, केही परिस्थितिमा उहाँहरूले पनि कतै प्रतिनिधि गर्नु होला, जित्नु होला, परिस्थिति मिलाउनु होला। तर त्यसले राष्ट्रिय लेभलमा ठुलो नाम कमाउने गरी, ठुलो इज्जत कमाउने गरी, शासन गर्ने गरी पुग्ने अवसर प्राप्त हुने अवस्था रहँदैन। त्यसैले हामीले सिद्धान्तका आधारमा बनेको पार्टी छान्नुपर्छ। त्यसमा हैसियत हेर्ने हो। हामी जस्तोको हैसियत काङ्ग्रेस हुन मिल्छ, पुँजीवादी पार्टी हुन मिल्छ, काङ्ग्रेसमा जाने। हामी जस्तोको हैसियत समाजवादी पार्टीमा बस्नुपर्छ, सबैको उन्नति प्रगतिमा सँगसँगै साथी भएर जानुपर्छ, सँगसँगै सबैलाई उकासेर लानुपर्छ भन्ने भयो भने समाजवादीमा पार्टीमा लाग्ने हो, समाजवादी सिद्धान्तमा लाग्ने हो, त्यो कम्युनिस्ट पार्टी हुन्छ। अब यसलाई अलिकति अगाडि केलाउँदाखेरि
माओवादी पनि कम्युनिस्ट पार्टी हो, अरू विभिन्न पार्टी पनि कम्युनिस्ट पार्टी हो, के फरक छ भन्ने केही फरक हुँदो रहेछ हाम्रो बिचमा। किनभने 12 वर्ष जनयुद्ध 10 वर्ष जनयुद्ध त माओवादीले लड्यो, 17,000 मान्छे मरे, 20-30 हजार मान्छे हराए, अरू राष्ट्रिय सम्पत्ति पनि धेरै क्षति भयो, व्यक्तिगत सम्पत्ति पनि क्षति भयो होला। अहिले पनि घाइते अपाङ्ग हजारौं छन्। 3 दिन अगाडिको कुरा मात्रै हो। यो पूर्व लडाकु भनेको माओवादीमा लडाई गरेर बन्दुक बोकेर लामो समय काम गरेर फर्किएका मान्छेहरू अयोग्य लडाकु भनिन्थ्यो। अयोग्य लडाकुहरू लगभग 22,000 रहेछन्। उनीहरू सबैले एउटा रेकर्ड बनाउँदा हेर्न यत्रो किताब हो। 22,000 मान्छेको नाम त अब 2-3 पन्नामा आउने कुरा आयो। 3 दिन अगाडि भक्तपुरमा केपी ओलीलाई त्यो 22,000 नाम बुझाएर हामी आजदेखि एमाले भयौं भनेर माओवादीका लडाकुहरूले घोषणा गरे। यो एउटा गजबको परिस्थिति छ। जसले लडाई गर्न बन्दुक उठाउन लगायो, नीति सिद्धान्तका आधारमा मार्न मर्न पर्छ है भनेर अगाडि बढायो, ती मान्छे त्यही पार्टी छोडेर एमालेमा आयो। माओवादी छोड्नु हुँदैन थियो नि त। माओवादीका निम्ति बन्दुक बोकेको लडाई गरेको त्यतिको मरेको भए शहीदको नाममा गन्ती हुन्थ्यो होला, गरी खान पाउने स्थिति त हुँदैन थियो। ती मान्छेहरू 22,000 मान्छे अस्ति 3 दिन अगाडि मात्रै एमालेमा प्रवेश गरे। त्यसैले कहीँ नीति सिद्धान्तमा गडबडी छ है हाम्रो बिचमा पनि भन्ने हो। अहिले अब लडाई गरेर सत्ता प्राप्त गर्नु पर्दैन, सत्तामा पुग्नु पर्दैन। किनभने हामीले संविधान बनायौं, त्यो संविधानमा जनतालाई चाहिने सबै अधिकार लेखेको छ। महिलाहरूलाई कति अधिकार पाउने त्यो पनि लेखेको छ। अहिले त राष्ट्रपति नै महिला हुनुहुन्छ। जनताको छोरा उहिले माथि हुने भनेको चाहिँ प्रधानमन्त्री हुन्। जनताको छोरा त्योभन्दा माथि जाँदैन थियो, जनताको छोरी त्योभन्दा माथि जाँदैन। जब राजा हट्यो, राजा हटाइयो र गणतन्त्र भन्ने व्यवस्था ल्यायो। गणतन्त्र भनेको राजा नभएको देश। गणतन्त्र भएको देशमा के हुँदो रहेछ भन्दा जनताकै छोराछोरी राष्ट्रपति हुँदो रहेछ। अनि राष्ट्रपति अहिले चाहिँ महिला राष्ट्रपति हाम्रो पार्टीबाट निर्वाचनमा जितेर निर्वाचित भएर गएको विद्या भण्डारी हुनुहुन्छ। महिलाहरूलाई अहिले निर्वाचनहरूमा 33% अनिवार्य सिटको आरक्षण छ। पुरुषले भोट जितेर गयो भने समानुपातिकमा नाम हालेर पुरुषको सबै नाम कटाएर महिलालाई मात्रै राखेर पनि 33% सांसद महिलाको बनाएकै हुनुपर्छ। त्यसैले महिलालाई राज्य सत्ताको त्यो तहसम्म अधिकारको व्यवस्था अहिलेको संविधानमा गरिएको छ। दलितहरूको अधिकार त्यसरी नै व्यवस्थित छ। जाति जनजातिको अधिकार छ। विभिन्न भाषाभाषी बोल्नेहरूलाई भाषाहरूलाई पनि त्यतिकै राष्ट्रिय मान्यता दिएर अगाडि बढाइएको छ। धर्मको कुरा गर्दाखेरि हाम्रो संविधानमा धर्मनिरपेक्षता भन्ने व्यवस्था गरिएको छ। धर्म भनेको व्यक्तिगत कुरा हो, जसलाई जे मान्छ जुन धर्ममा लाग्छ लागोस्, तर देशले फलानु धर्मवाला भनेर भन्न हुँदैन। त्यसो भयो भने अरू धर्म मान्ने मान्छेलाई पीर हुन्छ भनेर हामीले धर्मनिरपेक्षताको व्यवस्था गर्यौं। अहिले पनि 80% मानिसहरू हिन्दू छन्, 15-16% बुद्धिस्ट छन्, अरू 1-2%, 3-4%का दरले अरू धर्म मान्नेहरू हुनुहुन्छ। अब यो किराँत धर्मको ठाउँ सबैभन्दा मुख्य केन्द्र। किराँत धर्म मान्ने साथीहरू पनि सानो संख्यामा हुनुहुन्छ देशभरिको कुरा। अनि हिन्दू धर्मलाई मात्रै अगाडि लगाइदियो भनेदेखि अरू धर्मलाई उसले हेप्नु पर्ने र त्यही नियम कानुन बनाउनु पर्ने दिन आउँछ भनेर नै हामीले धर्मनिरपेक्ष मुलुक भनेर संविधानमै घोषणा गर्यौं। अब कुनै धर्मले हेला होचोमा बस्नु नपरोस् भन्ने हिसाब त्यसो गरियो। त्यसैले धार्मिक हिसाबले हामी संविधानले नै संरक्षण गरिएको अवस्थामा छौं भनेर हामीले बुझ्नुपर्छ। हिन्दू 80% भए पनि उत्रै हो, त्यसपछि बाँकी रहेको अरू धर्म सानो प्रतिशत भए पनि हामी पनि बराबरी हौं भन्ने फिलिङ, त्यो भावना होस् भनेर नै हामीले त्यो व्यवस्था गर्यौं। अहिले पनि सबैभन्दा धेरै मौलिक हकको व्यवस्था गरिएको संविधान हामी कहाँ छ। अनि हामीले संघीयता भन्ने चिजलाई मानेका छौं। पहिला 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो, अहिले 7 प्रदेश बनाएका छौं। त्योभन्दा तल एकैचोटि स्थानीय तहहरू छन्। 753 स्थानीय तह हाम्रो देशमा बनाइएको छ। इलाम जिल्लामा हामीले 10वटा तह बनायौं। 10वटा तह बनाउने बेलामा के नाम राखेर कहाँ छुट्याउने होला भन्ने हामीलाई ठूलो सकस परेको छ। हामीले त्यसबेला विभिन्न ठाउँमा छलफल गरेपछि हामीलाई यो एउटा पालिकाको नाम चाहिँ माङसेबुङ राख्नुपर्छ भनेर हामीले निधो गर्यौं। तल खोलावारी र पारी माई खोलाको वारी पारी भएको भागलाई हामीले मिलाएर माई नगरपालिका राख्यौं।
उतापट्टि चाहिँ फिक्कल श्रीअन्तु लगायतको मिसाएर बनाइएकोलाई सूर्योदय राखिने, किनभने त्यहाँ चाहिँ घाम झुल्केको हेर्ने ठाउँ रहेछ, सूर्योदय भनेर उता राखिने। यतापट्टि जितपुर मङ्गलबारीको क्षेत्रलाई मिलाएर देउमाई खोला त्यही छ, त्यही सिमाना पर्छ भनेर हामीले देउमाई नगरपालिका भनेर नाम राख्यौँ। हामीले धेरै जसो प्राकृतिक नाम राख्यौँ, धार्मिक हिसाबले यसको नाम राख्यौँ। हामीले यो तल चुलाचुलीलाई चाहिँ फाल्गुनन्द भनेर नाम जुराइएको, हामीले पठाएको प्रस्तावमा त्यो थियो। तर पछिबाट फाल्गुनन्द भन्ने चाहिँ यता अर्को 5 थरतिर पनि छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ पुरानै नाममा मानिदिनु पर्यो भनेपछि फेरि चुलाचुली नै भन्ने नाम जुराइयो। उता एउटा पालिकाको नाम हामीले रोङ राखेका छौँ। रोङ भनेको लेप्चा भाषा, लेप्चाहरूको पनि एउटा पहिचान होस् भनेर हामीले उतापट्टि चाहिँ रोङ भन्ने गाउँपालिकाको नाम राख्यौँ। त हामीले यसलाई 10वटा ठाउँ बनायौँ। अहिले सबैलाई सुहाउँदिलो नाम भयो। उहिले यो सानो थियो होला यो माङ्सेबुङ भन्ने गाउँ। माङ्सेबुङ भनेको देउताले के माङले रुचाएको रोजेको ठाउँ भनेर अर्थ लाग्दो रहेछ। अस्ति मेरो एकजना सांसद साथी आउनुभएको थियो यहाँ इटहरीबाट, सर्वदोत सावा भन्ने, उहाँ आफू पनि सावा लिम्बू नै हो। अनि लारुम्बाको अर्थ मैले त्यहाँ गएर चाहिँ बताइदिएर आएँ भनेर भन्नुभयो। यहाँहरूलाई लारुम्बाको अर्थ थाहा छ कि छैन मलाई थाहा छैन, तर ला भनेको जुन, रुम्बा भनेको टल्किने भन्ने हुँदो रहेछ। लारुम्बा भनेको जुन टल्किने भनेर चाहिँ त्यसको अर्थ लाग्दो रहेछ। अनि यो प्रकारले नाम राख्ने उहिलेदेखिको यो विभिन्न चलन, त्यसले एउटा संस्कृतिको ओझ बोक्दो रहेछ, त्यसले एउटा धार्मिक आस्था विश्वास बोक्दो रहेछ। हामीले त्यसलाई पनि जगेर्ना गर्नु छ र अगाडि बढाउनु छ। अघि यहाँ दिपकजीले भने जस्तो पर्यटनको विकासको सम्भावना होला। धार्मिक हिसाबले इसाईहरूले भ्याटिकन सिटी भन्छन्, उहाँ त्यो रोम सहरको बिचमा पर्छ, तर त्यसले बेग्लै राज्यको मान्यता पाएर बसेको छ। हाम्रो लुम्बिनी गौतम बुद्ध जन्मिएको ठाउँ, बुद्ध धर्मको चाहिँ मूल मान्छे जन्मिएको ठाउँ भनेर लुम्बिनी भने, त्यो त जङ्गलमा कहाँ थियो? एउटा ढुङ्गाको चाहिँ अक्षर लेखेको खाँबो भेट्टायो। त्यो चाहिँ नेपालमा चाहिँ त्यतिखेर राणाकालै थियो। अनि इन्डियाको चाहिँ अशोक भन्ने राजाले बुद्ध धर्म प्रचारको निम्ति आउँदै गर्दाखेरि म गौतम बुद्ध जन्मिएको ठाउँमा आइपुगेँ, सम्झनाको लागि यो चाहिँ खाँबो गाडेर छोडेको छु भन्ने लेखेको एउटा ढुङ्गाको खाँबो भेटिएपछि जङ्गलको बिचमा यो पो रहेछ त गौतम बुद्ध जन्मिएको ठाउँ भन्ने थाहा। अहिलेको जस्तो क्रेनको जुग भए इन्डियाले त्यो पनि उखालेर लान्थ्यो। त्यो बेला चाहिँ क्रेन श्रेन थिएन, त्यो खाँबो पनि ढल्किएर बाङ्गो थियो र त्यो कपिलवस्तुको जङ्गलभित्र भेट्यो। त्यसलाई खोजी गर्ने चाहिँ नेपालका मान्छेले फ्रान्सबाट एउटा मान्छे खोज्दै खोज्दै आएको रहेछ। नेपाल सरकारसँग अनुमति लियो अनि गौतम बुद्ध जन्मेको ठाउँ खोज्न जान्छु भनेपछि जङ्गलमा नेपालका पनि केही सहयोगी लिएर गएर भेटेको त्यो ढुङ्गाको खाँबोका आधारमा अहिलेको लुम्बिनी कपिलवस्तुको त्यो जङ्गलको चाहिँ अहिले लुम्बिनी। अहिले त्यहाँ झन्डै 50वटा देशहरूले लगानी गरेका छन्। संसारभरि कस्तो कस्तो मन्दिर बनाउँदो रहेछ भनेर लुम्बिनीमा गएर हेर्दा थपक्कै थाहा भयो। चीनको मन्दिर कस्तो बन्दो रहेछ, भारतको मन्दिर कस्तो आकार प्रकारको बनिरहेछ, भियतनामीहरूले कस्तो मन्दिर बनाउँदा रहेछन्, बर्मामा कस्तो घरको स्टाइल रहेछ मन्दिर बनाउने। यहाँ त तपाईँको 16-18 देशको त आफ्नो आफ्नो गौतम बुद्ध जन्मेको ठाउँ आफ्नो आफ्नो मन्दिर बनाएका छन्। एकचोटि घुमेपछि संसारभरमा कसको स्टाइल कस्तो कस्तो थाहा हुन्छ। हामीले त्यस्तो ठाउँहरू पनि यहीँ विकास गरेका छौँ भने हाम्रो पनि विकासको एउटा राम्रो सम्भावना भएको क्षेत्र यो क्षेत्र हो, यो माङ्सेबुङ एरिया हो। अब एउटा सानो गाउँबाट पालिका भएको छ, यसको आकार पनि बढेको छ। अब अघि यहाँ साथीहरूले भने जस्तो यो शाकाहारी क्षेत्र, मासु मांस र जाँदाखेरि खान नपाइने, खैनी पनि पो खान पाएन भन्थ्यो हाम्रो एउटा साथी। गएको संविधान सभाको निर्वाचनमा हाम्रो हाम्रै जिल्लाका नेता आउनुभएको, अलिक पर गएर खैनी माड्दै गरेको एकजना भाइले आएर त्यो फ्याँक्नुहोस् अनि उहाँले खैनी पनि खान पाउनु भएन भनेपछि अरू थोक त पाइएन खैनी पनि खान पाइएन। तर त्यसले एउटा राम्रो पहिचान त बनेको छ नि। कहाँ त्यस्तो शुद्ध ठाउँ छ, कहाँ त्यस्तो शाकाहारी ठाउँ छ भन्दाखेरि यहाँ छ। त्यसमध्ये पनि यो नाकनेप्टे भएकोहरू त साह्रै मासु मन पराउने जात हुन्थ्यो उहिले। अब अहिले धर्मका आधारमा त्यो आस्थाका कारणले चाहिँ सबै साथीहरू शाकाहारी हुनुहुन्छ। यसले फाइदा गर्नुहुन्छ। एउटा धर्मले हामीलाई सामाजिक अनुशासन सिकाउँछ।
अब यो खानपान आदि इत्यादि शुद्ध भयो भने आयु बढ्छ, मान्छेको अनुहारको ओज कान्ति नै फरक पर्छ। हिजो रातभरि मातेर बिहान उठेको मान्छेको अनुहार कस्तो खुस्रो खरानी दलेर निक्लेको जस्तो, तर त्यो नखाने मान्छेको अनुहारको ज्योति नै बिहान अर्कै किसिमको हुन्छ नि। त्यो त स्वास्थ्यमा पर्ने असर। तपाईँको अङ्ग प्रत्यङ्ग राम्रो रहन्छ, लामो आयु बाँच्न सकिन्छ, मान्छेलाई धेरै दुःख पर्दैन। यो त यहाँको अनुशासनबाट सिक्ने रहेछ। त्यसैले यो पनि यहाँको राम्रो कुरा छ। र हामीले विकास निर्माणको सम्बन्धमा अघि साथीहरूले धेरै चर्चा गर्नु हो। हामीले एमालेकै पालामा योभन्दा अगाडि 20 वर्ष चुनाव भएन स्थानीय तह। 20 वर्ष चुनाव नहुँदा कर्मचारी साथीहरूले चलाए, पैसो कता कता गयो धेरै थाहा नहुने। तर अहिले 5 वर्षमा गरेको विकास हेर्दाखेरि त्यो 20 वर्ष हामीले बेकारमा खेर फालेछ। चुनाव भएर स्थानीय प्रतिनिधि भएको विकासको काम धेरै गर्न सकिने रहेछ। यो बीचमा दमक चिसापानीको सडक, राँके रपी भेडेटारको सडक, हाम्रो चाहिँ अहिले भर्खरै तल चण्डाल घाटदेखि यहाँ भन्ज्याङसम्म आउने सडक, यी सडकहरू पिच हुने क्रममा छन्। यही वर्षभित्र यहाँ कालोपत्रे भइसक्छ। यहाँको रिङ रोड लगायतको चिजलाई हामीले पछि पनि सहयोग गर्न सक्छौँ, यो लाइनमा बस्छ। खानेपानीको कुरा गर्दाखेरि अघि यहाँ उपाध्यक्षले भन्नु लिफ्टिङ खानेपानी आयोजना चल्दैछ 5 करोड। उहिले खानेपानी चाहिँ उभो मुहान भेटिन्थ्यो र थपक्क नाला टाँगेर ल्याउँदा हुन्थ्यो। अहिले खानेपानीको मुहान उभो सबै आफ्नो आफ्नो गाउँले प्रयोग गरेको छ। मुहानबाट पानी ल्याउने ठाउँ अब बाँकी छैन। त्यसैले जति बस्ती बढ्छ तल खोलामा बाँध बाँध्ने, त्यहाँ चाहिँ पोखरी बनाउने अथवा चाहिँ त्यहाँ ट्याङ्की बनाउने, त्यहाँबाट त्यो खानेपानी तानेर ल्याएर गाउँघरमा माथितिर पानी तान्ने भएकोले त्यसलाई लिफ्ट भनिन्छ। अहिले त्यसको एउटा उदाहरण चाहिँ यासोक बजार छ। यासोकमा तम्मरबाट पानी ल्याएर खायो। तम्मरको पानी फेरि कहिल्यै सङ्लो नै नहुने, त्यसलाई पनि ल्याएर फिल्टर गरेर खानेपानीको रूपमा यासोकमा प्रयोग गरेको छ। हामी कहाँ यहाँको नदीनालाहरू बर्खामा भेलाउँदा बाहेक धेरै जसो त हामीले शुद्धै खानेपानी पाउन सक्छौँ। त्यसैले यहाँ पनि तलबाट पानी ल्याएर खाने एउटा योजना राष्ट्रिय योजनाबाटै चल्दैछ। अहिले अन्य सुविधाहरूको कुरा गर्दाखेरि बाटोघाटो, अब वार्ड कार्यालय, यहाँको पालिका कार्यालय कतै कतै केही विवादमा पनि पर्यो। अब पर इभाङ अहिले पनि यहाँबाट तल 4 नम्बरकोलाई इभाङ पुग्ने, गाउँपालिका कार्यालय पुग्ने भन्ने कुरा धेरै टाढोको कुरा हो। 4 नम्बर भनेको त तल दमकको छेउमा पुग्दो रहेछ, अनि त्यो मान्छेलाई गाउँपालिका जा भन्दाखेरि इभाङ पुग्ने कुरा धेरै टाढो छ। त्यसैले अहिले पनि केही चिजहरू मिलाउन बाँकी होला, तर सडक निर्माणको काम यो पालिका सबैभन्दा राम्रो पछि हुँदैछ। अहिले पनि गजुरमुखीबाट इभाङ चतुरेसम्मको बाटो धमाधम पिच भइरहेको छ। त्यो धेरै दिन लाग्दैन सके, त्यो अर्को योजना अन्तर्गत। यता दमकबाट यता आउनेमा त तल पुल नै धेरैवटा लागेको छ, काम भइरहेको छ। यही वर्ष नसके पनि यो कन्टिन्यू लगातार हुने काम हो। यसले एउटा स्वरूप लिनेछ र कालोपत्रे हुनेछ। हामीले यी चिजहरूबाट यो पालिकाले प्रशस्त लाभ उठाउने ठाउँ छ। अब निर्वाचन आउँदैछ, निर्वाचनमा हामीले जाने भनेको घोषणा पत्रका आधारमा जनता कहाँ जाने, हाम्रो प्रतिनिधिलाई भोट जिताउनका निम्ति प्रयास गर्ने, जिताउनु पनि पर्छ। र हामीले घोषणा पत्र तयारी गर्दाखेरि अब उहिले जस्तो फेरि बाटो खन्छौँ, फेरि खानेपानी ल्याउँछौँ, बिजुली ल्याउँछौँ, जे पुगेको छ त्यही ल्याउँछौँ भन्न मिल्दैन। खानेपानीको काम धेरै जसो सकियो होला अथवा सकिने क्रममा छ, योजना परिसकेको छ। बाटो धुले भए पनि धेरैवटा वार्डमा कम्प्लिट भएको छ। बिजुली धेरै ठाउँमा पुगेको छ। सञ्चारका साधनहरू अब जहाँ पनि चलाउन सकिने स्थिति छ। स्कुलहरू बनेका छन्, त्यसलाई सुधार गर्ने हो, त्योभन्दा धेरै अब थप्नुपर्ने स्थिति छैन। स्वास्थ्य चौकीहरू बनेका छन्, त्यसलाई व्यवस्था गर्ने हो, अझ निःशुल्क बढाउँदै जाने हो। हामी त्यतातिर जानुपर्ने स्थिति छ। र यो सबै काम भइसकेको जे छ त्योभन्दा अब राम्रो के गर्ने भनेर अगाडि जाने घोषणा पत्र त्यो तहको तयारी हुन्छ। अहिलेको मुख्य काम भनेको जनताको आर्थिक स्तरमाथि कसरी उठाउने, सम्पन्न धनी कसरी बनाउने। समृद्ध नेपाल सुखी नेपाली भन्ने हाम्रो राष्ट्रिय नारा छ, त्यो अभियान छ। हामीले त्यसलाई कसरी पुरा गर्ने भन्ने नै अहिलेको राजनीतिको मूल काम। समृद्ध नेपाल सुखी नेपाली बनाउन अनेक किसिमका कामहरू गर्नुपर्ला। हाम्रो ठाउँमा के जरुरी छ? युवाहरू अहिले पनि विदेश जान्छन्, बेरोजगार छन्, त्यसलाई व्यवस्था कसरी गर्ने? हाम्रो कृषिलाई नै सबैभन्दा बढी व्यवस्थित नगरिकन हामीले धेरै ठुलो आर्थिक उन्नति गर्न सक्ने स्थिति छैन। त्यसैले विभिन्न बालीहरू राम्रो दाममा बेच्ने गरी, विभिन्न बालीहरू त्यसबाट उद्योग सञ्चालन गर्ने गरी हामीले के चिज चलाउँछौँ,
दूधसँग सम्बन्धित, मासुसँग सम्बन्धित, चियासँग सम्बन्धित, कफीसँग सम्बन्धित, फलफुलसँग सम्बन्धित, तरकारी बालीसँग सम्बन्धित हामीले के काम गर्छौँ र आम्दानी बढाउँछौँ, त्यो काम गर्न सरकारको तर्फबाट जे सहयोग गर्छौँ, अनुदान दिन्छौँ, त्यही नै अहिलेको मुख्य काम हुन्छ। अबको राजनीतिको मुख्य काम हुन्छ। त्यो काम गर्ने प्रतिनिधिहरूलाई जिताउने जनताको कर्तव्य हुन्छ। हामी अहिले त्यही कामका निम्ति अगाडि बढ्दैछौँ। हामीलाई पुँजीपतिहरूलाई बनाउने नियम कानुनले गरिब जनतालाई भलो हुँदैन भन्ने कुरा हामीले सबैभन्दा पहिले बुझ्यौँ। त्यसो गरेपछि मात्रै हामीले हाम्रो पार्टीको कामलाई अगाडि बढाउन सक्छौँ, धेरै जनतालाई बोलबन्द गर्न सक्छौँ। अहिले पनि बलियो बनाउनु पर्ने पार्टी हो। हाम्रो त यो धार्मिक क्षेत्रसँग कस्तो गजबको सम्बन्ध छ भने हामीले पनि सूर्य चिन्ह राख्छौँ, यहाँको धर्मको सबैले पनि सूर्य चिन्ह राख्नु हुँदो। धार्मिक झन्डा पनि सूर्य चिन्ह, पार्टीको झन्डा पनि सूर्य चिन्ह, यहाँ त मिल्न पनि कसरी मिलेको। भोट केमा सूर्यमा भन्दाखेरि त यहाँ अस्ति नै झन्डा टाँगिराखेको छ। यो ठाउँमा कार्यक्रम गर्न आउँदा पार्टीको झन्डा ल्याउनै नपर्ने। हामीले यो यत्तिकै कागताली परेको। एमाले पनि चुनाव चिन्ह के छान्ने भन्दा सूर्य चिन्ह छानेछ। यहाँ धार्मिक हिसाबले नि उहिले त्यो छानेर राख्नु भयो। अब यो त मिल्न गयो। अब धार्मिक ग्रुपले पनि यो फेर्न मिलेन, हामीले पनि फेर्न मिलेन। त्यसले गर्दाखेरि हाम्रो त धेरै हिसाबले मिल्छ त भन्दाखेरि यहाँ सजिलो छ कि काम। तर धार्मिक हिसाबलाई हामीले एउटा आस्थाको रूपमा राख्छौँ। यतापट्टि राजनीति गर्ने बेलामा चाहिँ हामीले एमालेलाई कसरी अगाडि बढाउने भन्ने कुराको छलफल गर्छौँ। अब राजनीति गर्दा कहिलेकाहीँ यसले त धेरै ढाँट्छ होला, यसले चाहिँ यो अप्ठ्यारो कुरा गर्छ होला, यतातिर जानु पर्दैन। राजनीति गर्ने मान्छेहरूले पनि इमान्दारपूर्वक गर्न सक्छन्, राष्ट्रिय तहमा नाम कमाएर विभिन्न काम गर्न सक्छन् र जनताको भलो हुने किसिमले बजेटहरू ल्याएर काम लगाउन सक्छन्। राजनीतिको अहिलेको मुख्य काम त्यही हो। त्यो काम गर्नलाई हामीले हाम्रो प्रतिनिधि उपयुक्त छान्नु पर्यो, इज्जत कमाउन सक्ने छान्नु पर्यो, त्यसको व्यवस्थापन गरेर सबैलाई बाँडफाँड गर्न सक्ने मान्छे छान्नु पर्यो। अहिलेको आवश्यकता त्यही। हामीले त्यति काम गऱ्यौँ र यो चोटिको भोटमा एमालेलाई जितायौँ भनेदेखि हामीले अहिले भन्दा धेरै कामलाई फेरि व्यवस्थित गर्न सक्छौँ। तर कतिपय ठाउँमा फेरि भोटमा तालमेलको पनि चर्चा छ। यो 5 नम्बर त उहिले हाम्रो घर चिन्हवाला साथीहरू, के हो पार्टीको नाम, राष्ट्रिय जनमुक्ति पार्टीको साथीहरूले जित्नु भएको छ। अब उहाँहरूसँग पनि छलफल गर्नुपर्ने परिस्थिति छ भने छलफल गर्ने जिम्मा यहाँको वार्ड कमिटीको छलफल गर्नु। हामीलाई र उहाँहरूकोमा विचार, कतिपय विचार सिद्धान्त नमिले पनि काम गर्नुपर्ने चिजहरू र ठाउँहरू मिल्छन् भनेदेखि छलफल गरेर अगाडि जान सकिन्छ। उम्मेदवार तालमेल मिलाउन सकिन्छ। विभिन्न ठाउँमा यसरी काम गरौँ भन्ने कुराको व्यवस्था गर्न सकिन्छ। तर त्यसो गर्दा हामीले हाम्रो सिद्धान्त छोड्ने कुरा आउँदैन र उहाँहरूले पनि आफ्नो सिद्धान्त हाम्रो चाहिँ यो छ भन्ने कुरा रह्यो भने त्यसलाई यतिमा साथ सिमाना राखेर हामीले काम गरौँ भन्न मिल्छ। अब अहिले एउटा अलि अप्ठ्यारै देखेको चाहिँ माथि गठबन्धन बनेको छ। गठबन्धनको प्रमुख शेरबहादुर देउवा काङ्ग्रेसका नेता छन्, माओवादी पार्टी छ त्यसका नेता चाहिँ प्रचण्ड छन्, अर्को एउटा पार्टी छ त्यसका नेता माधव नेपाल छन्, अर्को एउटा पार्टी छ त्यसको नेता चाहिँ उपेन्द्र यादव भन्ने मधेसवादी छ। सरकारमा गठबन्धन बन्दाखेरि के देखिँदो रहेछ भनेदेखि कसको सिद्धान्तले काम गर्ने भन्ने झगडा हुँदो रहेछ। अब काङ्ग्रेसको सिद्धान्त शेरबहादुर देउवाले भनेपछि काङ्ग्रेसको सिद्धान्त अनुसार काम गर्नु पर्यो। अनि कम्युनिस्टहरू मान्दैनन्, फेरि कम्युनिस्टको त अर्कै छ सिद्धान्त। अनि यो गठबन्धन भएपछि त्यो नमिल्दो रहेछ कुरा माथि। काङ्ग्रेसले भनेको गर्ने कि माओवादीले भनेको गर्ने कि माधव नेपालले भनेको गर्ने कि तल मधेसवादीले भनेको गर्ने भनेर त्यहाँ झगडा हुन्छ। त्यसैले अहिले सरकार राम्रोसँग चलेको छैन। सरकार चलेको 8 महिना भयो। अहिले समस्या के छ भन्दाखेरि देशको अर्थव्यवस्था सबैभन्दा बिग्रिएको छ, महँगी सबैभन्दा धेरै बढेको छ। अहिले पेट्रोलको दाम कति तिरिन्छ? मोटरसाइकल कुदाउने साथीहरूले 155 रुपियाँ तिर्नुहुन्छ। यो सरकार आउने बेलामा पेट्रोलको दाम मुस्किलले 90 रुपियाँको आसपास थियो। सरकार आएर अहिले आइपुग्दाखेरि 155 बढ्यो। न्यू के भएको छ भन्दा उहाँ रुस र युक्रेन लडाइँ गर्दैछन् अनि यहाँ भाउ बढेकै छ भन्छन् साथीहरू। अनि मैले एउटा हिसाब हेरेको थिएँ। आयल निगमले उहाँ विदेशबाट किन्दाखेरि
अहिलेको भाउमा 96 रुपियाँमा 1 लिटर, प्रति 1 लिटरको 96 रुपियाँको दरले किन्दो रहेछ। यहाँ 155 मा बेच्दो रहेछ। 96 रुपियाँमा किनेर 155 मा बेच्दाखेरि अझै 16 रुपियाँ घाटा छ भन्छ। हिसाब चाहिँ कस्तो 96 रुपियाँमा किनेर 155 मा बेच्दाखेरि घाटा फेरि 16 रुपियाँ कहाँबाट आउँछ? अहिलेको सरकारको हिसाबै यस्तो छ कि अहिले ब्याङ्कहरूमा पैसा छैन। किन छैन भन्दाखेरि हाम्रो विकास बजेट जम्मा 20% अहिले खर्च भएछ 8 महिनामा। 8 महिनामा हुनु पर्थ्यो 70% खर्च। 100 मा 70 खर्च हुनुपर्नेमा 100 मा 20 मात्रै खर्च हो। अनि त्यो माथि नै पैसा जाम भएपछि यहाँ तल गाउँघरमा त्यो पैसा आएन। सडकको भुक्तानीमा आएन, पुलको भुक्तानीमा आएन, सिँचाइको भुक्तानी लगायत हाम्रो राष्ट्रिय योजनाहरू जे चलेका थिए त्यसको भुक्तानीमा तलसम्म पैसा आयो। पैसा नआएपछि अहिले गाउँघरमा पनि पैसाको अभाव छ, ब्याङ्कहरूमा पैसाको अभाव छ। अनि अर्को एउटा पनि कारण परेछ, यो भान्सारमा चाहिँ विभिन्न काममा चाहिँ छुट दिएछ। यो नयाँ सरकार आएपछि, गठबन्धन आएपछि भान्सारमा छुट पाउने बित्तिकै नेपालमा चाहिँ यति धेरै सामान ल्याएछन् कि 12 खरबको सामान नेपाल भित्रियो। नेपालमा 12 खरबको सामान भित्रियो। त्यो कहिले बिक्छ त्यो थाहा छैन। अनि नेपालबाट बाहिर चाहिँ 2 खरबको जम्मा गर्छ, 10 खरब घाटा लाग्छ। अनि विदेशबाट हामीले जब सामान किनेर ल्याउँछौँ त्यो चाहिँ विदेशी पैसामा भुक्तानी गर्नुपर्छ। हाम्रो राष्ट्र ब्याङ्कबाट धमाधम डलर चाहिँ नेपाली पैसा राख्दै डलर चाहिँ विदेश पठाए नेपालमा। अनि नेपालको धन्तरी त्यो नि त बाहिर 12 खरब बाहिर पठाएर 2 खरबको मात्रै बेचेपछि जम्मा घाटा 10 खरब पर्यो। 10 खरब भनेको चाहिँ यो करोड लाखको हिसाबमा नसम्झिनु हो। अरब 100 अरब हो 1 खरब। अनि त्यसको 10 गुणा हामीलाई अहिले व्यापार घाटा छ। हाम्रो पैसा विदेश गयो, विकासको पैसा गाउँघरसम्म आइपुग्यो। अहिले ब्याङ्कहरूमा कसैले सोध्न गयो भने पैसै छैन हजुर, के भुक्तानी दिन्छ? ऋण थप्न गयो भने ऋण दिन अब नयाँ ऋण चाहिँ हामी थप्दैनौँ। अनि एकै दिनमा 10 लाख कुनै ब्याङ्कमा चाहिँ चेक साट्न गयो भनेदेखि हजुर एकै दिनमा 10 लाख दिन सकिँदैन, आज 2 लाख लानु, अर्को दिन बिस्तारै लगेर 10 लाख पुर्याउनु होला भन्छ। ब्याङ्कहरूमा नि त्यो ढिकुटीमा छ भने भुक्तानी दिने रहेछ, छँदै छैन भने त के भुक्तानी दिने? त्यसैले अर्थव्यवस्था अहिले सबैभन्दा बिग्रिएको छ। जनताको स्तर घट्दो छ। किन घट्दो छ भन्दा सबै चिज महँगोमा किनेपछि हाम्रो पैसा त त्यो महँगोमा किन्दै सकिने भयो नि। त्यसैले जनताको स्तर घट्दो छ। सरकारले यसलाई नियन्त्रण गर्न सकेको स्थिति छैन। अहिलेको सरकारको अप्ठ्यारो भनेको त्यही। अस्ति नै त अर्थमन्त्रीले भाषण गर्दै थिए, कसले चाहिँ सिरानीमा हो कि ओछ्यानमा पैसा लुकाएको छ त्यो खोज्नु पर्ने भयो भने। कसले दिन्छ? खोज्न आउँदैन, अर्काले लुकाएर राखेको भने। तर मुख्य चाहिँ सरकारले ढिकुटीबाट विकास निर्माणमा जति पैसा तल 100 मा 70 पठाउनु परेमा 20 मात्रै खर्च गर्यो, त्यसैबाट पैसा माथि नै हट्यो। अनि विदेशमा जे हामीले व्यापार गर्यौँ 10 खरब घाटा हुने गएपछि हाम्रो पैसा विदेश गएर पनि सिद्धियो। अहिले विदेशबाट आउने पैसा नेपालमा ठुलो पैसा थियो। त्यो अहिले वैधानिक बाटोबाट ब्याङ्कहरूबाट आउँदो रहेनछ। अर्कै हुन्डी सुन्डी के भने अवैधानिक बाटोबाट आउँदो रहेछ। त्यसबाट आउने कर पनि सरकारलाई प्राप्त छैन। त्यसले गर्दा यो गठबन्धन सरकार बनेपछि देश उँभो लाग्दैछ कि उँधो लाग्दैछ अहिले हेर्नुपर्ने स्थिति यो छ। तर जनताले फाइदा पाउँदा चाहिँ उँभो लागेको कहीँ पनि देखिएन। यही बिचमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै अब संसदमा मुद्दा लगाएर फाजिलमा राखेको छ। काम त त्यसले पनि बिगारेकै हो, तर अदालतलाई कामै गर्न अप्ठ्यारो पर्ने गरी मुद्दै हालिहाल्नु चाहिँ हुँदैन थियो कि भन्ने हाम्रो भनाइ थियो। अघि यहाँ हाम्रो एकजना पहिला हाम्रो उम्मेदवार दिदी रेशम यो एमसीसीमा त सबै देश बेची खायो अरे नि भन्नुभयो। एमाले एमसीसीमा भोट हालेको छैन। एमसीसीको साह्रै विरोध गर्ने प्रचण्ड र माधव नेपालले भोट हालेर त्यो अस्ति भर्खर पास भयो। यहाँ काङ्ग्रेसले भोट हाल्यो, माधव नेपालको पार्टीले भोट हाल्यो, प्रचण्डको पार्टीले भोट हाल्यो, एमाले भोट हालेको होइन। एमालेलाई गाली गर्न पाइँदैन थियो। हामी भोटै नहाल्ने चाहिँ हामी दोषी हुन्छौँ त हो? यो त माथि होइन, हामीले त भोटै हालेन नि त। हामीले त त्यसमा त जोग्यौँ। एमाले चाहिँ यसमा जोगिएर बस्यो। हामीले त समर्थन गरिएन। अनि हामीले काम बिगार्यो भन्ने प्रचार तल जानु भयो। काम बिगार्ने त काङ्ग्रेस माओवादी र समाजवादी भएन नि त। अनि काम बिगार्नेकै हारमा हाम्रो पनि नाम राख्न पाइन्छ।
अनि जनतालाई भात बाँड्दाखेरि 5 जनाले खाएर 3 जना उम्रियो, त्यो भोकैलाई पनि भातै खाएको हुलमा त हालिदिनु भएन नि। त्यसो भयो भने त त्यो भोको चाहिँ त मर्छ त। अनि होइन, माथि काम बिगारेको छैन, ढुक्क हुनु होला। हामीलाई थाहा छ नि त, हामी त पार्टीकै कार्यकर्ता हो। माथि हामीले भोट पनि हालेनौँ, त्यसलाई समर्थनै गरेनौँ, सक्यो। तर सरकारमा बस्नेहरूले पास गरेर लगे, हामीले त्यसको जिम्मा लिनु पर्दैन। त्यसैले अहिलेको स्थितिमा यो देश बेचो, कहीँ अप्ठ्यारो गऱ्यो, एमसीसी पास गऱ्यो भने हाम्रो टाउकोमा आउँदैन, त्यो काङ्ग्रेस, माओवादी र माधव नेपालहरूको पार्टीमा जान्छ। त्यही त उनीहरूले बेची खायो भने त हामीले त विरोध गर्ने हो नि त। त्यो देश बेचेर भोट नदिने भन्नु पर्यो, तर एमालेलाई भोट नदिने भन्न पाइएन नि त। त्यो हामीले बेचेकै छैन। हाम्रो पालामा केही राम्रो काम पनि भएका छन्। उहिले नाकाबन्दी थियो, इन्डियाले नाकाबन्दी गरेको थियो, केपी ओली नै प्रधानमन्त्री थिए। नाकाबन्दीलाई हामीले इन्डियासँग झुकेर होइन, इन्डियासँग सामना गरेर त्यो नाकाबन्दी तोडियो। त्यो बेला चीनसँग एउटा सम्झौता हो। चीनसँग विभिन्न व्यापारिक सम्झौता भएपछि भारतले दिएन भने हामी चीनतिरबाट सबै चिज ल्याउन सक्ने भन्ने खुला गर्यो। अहिले इन्डियाले नाकाबन्दी लगाइ हेरोस् त, त्योभन्दा धेरै सामान चीनले पठाइदिने सम्झौता हामीसँग। त्यसले गर्दा अब नेपालमा कहिले नाकाबन्दी लाग्दैन, त्यो पनि केपी ओली भएकै बेलामा। अहिले यस्तो एउटा राम्रो काम भयो, नेपालको केही जमिन, महाकाली नदीले छेकेको केही जमिन, लिम्पियाधुरा, कालापानी र लिपुलेक भन्ने 3टा गाउँ, त्यो चाहिँ नेपालको नक्सामा थिएनछ। उहिलेदेखि नेपालकै जमिन थियो, भारतले चाहिँ 2016 सालदेखि त्यहाँ सेना राखेको रहेछ। अनि यो जमिन चाहिँ नेपालकै हो भनेर केपी ओली नै प्रधानमन्त्रीबाट नहट्दै त्यसलाई संसदले सर्वसम्मत पास गरेर नेपालकै जमिन हो भन्ने हामीले प्रमाणित गर्यौँ। नेपालको नक्सामा त्यो जारी भयो, नेपालको भूगोल क्षेत्रफल पनि बढेको छ। त्यो काम पनि हाम्रै पालामा भएको छ, एमालेकै पालामा भएको छ। त्यसैले देशलाई अप्ठ्यारो पार्ने, देशमा भएको सबै चिज जोगाउने जिम्मा पनि एमालेले लिएको छ हाम्रो हिसाबले। त्यसैले यो काम त राष्ट्रवादी काम हो, यो काम सबै जनतालाई भलो हुने काम हो, देशको माया गर्ने काम हो, देश जोगाउने काम हो। यो काम पो एमालेले गरेको। देश बेची हिँड्ने काम एमालेको हो। देश बेची हिँड्ने यीहरू ककलले गर्छन्, उनीहरूकै जिम्मा हो। त्यसैले यसतर्फ पनि हामीले ध्यान पुर्याउनु पर्छ। अब जहाँसम्म अरू विभिन्न कामहरू छन्, जस्तो यहाँ एउटा गाउँघरमा छ नि, यो वृद्ध भत्ता, अपाङ्ग भत्ता, एकल महिला भत्ता अथवा विधवा भत्ता भनेर दिने चलन छ। यो कसरी सुरु हो, यसको नीति सिद्धान्त कसको हो भन्ने पनि थाहा पाइराख्नु। हामी कम्युनिस्ट पार्टी, कम्युनिस्टको सिद्धान्तमा एउटा सामाजिक सुरक्षा भन्ने नीति हुन्छ। सामाजिक सुरक्षा भनेको समाजमा जसले काम गरेर गरी खान सक्ने वातावरण छैन, उमेरले अप्ठ्यारो तेरे बुढो भएको छ, अपाङ्ग छ, अपाङ्ग भनेको आफै शरीर अब काम गर्न नसक्ने स्थितिमा छ, अनि एकल महिला भनेको विधवा छ र उसलाई समाजमा काम गर्न, कारोबार गर्न अप्ठ्यारो छ। त्यस्तो समाजमा अप्ठ्यारो परेकोहरूलाई सामाजिक सुरक्षा भत्ता दिएर राज्यले बचाउनुपर्छ भन्ने नीति चाहिँ कम्युनिस्टको नीति। त्यही नीति मनमोहनजीको पालामा 9 महिना शासन चलेको बेलामा त्यो सुरु भयो। महिनाको 100 रुपियाँ, 75 वर्ष नागेकोहरूलाई 100 रुपियाँ दिएर वृद्ध भत्ता सुरु गर्यो। अहिले वृद्ध भत्ता महिनाको 4000 पुगेको छ। एकल महिला भत्ता, विधवा भत्ताको पनि व्यवस्था छ, अपाङ्ग भत्ताको पनि व्यवस्था छ, अझ दलितहरू लगायत कतिपयलाई पनि भत्ताको व्यवस्था छ। यसलाई हामीले सामाजिक सुरक्षा भन्छौँ। यो कम्युनिस्टहरूको सिद्धान्तको चिज हो। अब काङ्ग्रेस सरकारमा आए पनि जो आए पनि यो चाहिँ कटाउन नसक्दो रहेछ। किन कटाउन नसक्दो? वृद्ध भत्ता कटाउने भन्यो कि त्यसको भोट सबै खलास। त्यसैले यो काङ्ग्रेसले पनि कटाउन सक्दैन, अरू जो आयो भने पनि कटाउन सक्दैन। त्यति राम्रो र दिगो काम हाम्रै पार्टीले सुरु गरेको छ र हाम्रो सिद्धान्त अनुसार हामीले त्यसलाई अगाडि बढाएका छौँ। यसको जिम्मा पनि त अर्काले लिन मिल्दैन नि, यसको जस पनि हामीले नै लिने। त्यसले गर्दा यो सामाजिक सुरक्षा जस्तो चिजलाई हामीले व्यवस्था गर्छौँ। काङ्ग्रेसको चाहिँ सिद्धान्तमा के हुन्छ भने निजीकरण भन्ने हुन्छ। निजीकरण भनेको देशको उद्योग धन्दा सरकारले चलाउनु हुँदैन, धनीमानीलाई बेचिहाल्नुपर्छ भन्ने सिद्धान्त। नेपालमा झन्डै 50वटा उद्योग काङ्ग्रेसले निजीकरणको नाउँमा बेचेको छ। हाम्रो इलाममा चाहिँ सुक्तिम चिया बगान, कन्याम चिया बगान, इलाम चिया बगान र अर्को एउटा चिलिमकोट चिया बगान उहाँकै पालिकामा पर्छ 2टा। यो 4वटा चिया बगान र झापाको अरू 3वटा 7वटा चिया बगान त एउटा साउजीलाई बेचिदियो सरकार। अनि त्यो बेला के भनिदियो भने निजीलाई दिएपछि उद्योग राम्ररी चल्छ, सरकारलाई कर आउँछ, धेरै मान्छेले रोजगारी पाउँछन् भने थियो। हामीले इलाममा र कन्याममा हेऱ्यौँ,
इलाममा 125 मान्छेले काम गर्थ्यो, अहिले जम्मा 25 जनाले काम गर्दै। कन्यामा 500 जनाले काम गर्थ्यो, अहिले 150 मान्छेलाई मात्रै काम दिएको रहेछ। अनि निजीलाई दिएपछि सबै कति मान्छेले काम पाउँछ भनेको त अहिले बिग्रिएर त्यो हालत। निजीकरण गरेर सबै उद्योग सरकारले चलाएको उद्योग धनी पुँजीपतिहरूलाई दिनुपर्छ भन्ने सिद्धान्तले अब काम गरेन भनेर हामीले यो निजीकरणको सिद्धान्त ठिक छैन भन्ने ठाउँमा हामी